नमस्कार। यो समाचारमा स्वागत छ। म शारदा थापा। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्वार्थ केन्द्रित सरकारबाट देश नबन्ने ओलीको दाबी। निर्वाचनपछि एमाले सत्तामा आउने जिकिर। जसपाले प्रत्यक्ष निर्वाचित कार्यकारी र 10 प्रदेशको अवधारणा अघि सार्यो। निर्वाचनमा केन्द्रित दलहरू आरोप प्रत्यारोपमा व्यस्त। ओलीले संसद विघटन गरेपछि गठबन्धन गर्नु परेको प्रधानमन्त्री देउबाको भनाई। निर्वाचनपछि गठबन्धनकै सरकार बन्ने दाबी। स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचनको वातावरण बनाइने आयोगको भनाई। आचार संहिता उल्लङ्घन भइरहे जरिवाना गराउने चेतावनी। बदरमत घटाउन नमुना मतदान सुरु। हावामा प्रदूषण बढेपछि भारतको दिल्लीमा आजदेखि प्राथमिक तहका विद्यालय बन्द। सार्वजनिक सवारीमा पनि बिजोर बिजोर प्रणाली लागू गर्ने तयारी। र साफ अन्डर 15 महिला च्याम्पियनसिप फुटबलमा नेपालको लगातार दोस्रो जित। खेलको अन्तिममा वर्षा ओलीले गरी निर्णायक गोल। बङ्गलादेश 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारसँग देश बनाउने कुनै पनि किसिमको मिसन र भिजन नभएको दाबी गर्नुभएको छ। अध्यक्ष ओलीले स्वार्थहरूको गठजोडबाट बनेको वर्तमान सरकारसँग देश बनाउने कुनै पनि किसिमको मिसन नभएको र भिजन पनि नभएको भन्दै आगामी निर्वाचनपछि यस्तो सरकार बन्न दिन नहुने बताउनुभयो। प्रवासी नेपाली मञ्चको प्रथम अन्तर्राष्ट्रिय अधिवेशनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले देशलाई बर्बादी हुन नदिन पनि आगामी निर्वाचनमा नेपाली जनताले सरकारको विकल्प खोज्नुपर्ने बताउनुभयो। नेकपा एमालेले अगाडि सारेका भिजन, मिसन, हाम्रा गोल्स, एम्स यी कुनै कुरालाई तलमाथि नपर्ने गरी हाम्रो राष्ट्र निर्माणको, सबल राष्ट्र निर्माणको, स्वाभिमानी राष्ट्र निर्माणको अभियानलाई तलमाथि पर्न नदिने गरी अरूलाई पनि हामी सरकारमा सामेल गर्न सक्छौँ। टाला टुली बटुली कति राम्रो कठपुतली यो सरकार। अध्यक्ष ओली सत्ता गठबन्धनका दलहरूले ल्याएको घोषणापत्र जनतामा ल्याउने खेल मात्र भएको दाबी गर्नुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले वर्तमान संसदीय प्रणालीले मुलुकलाई समृद्ध र विकसित बनाउन नसकेको बताउनु भएको छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि चुनावी घोषणापत्र सार्वजनिक गर्दै उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति प्रणाली र 10 वटा प्रदेश हुनुपर्ने धारणा पनि अघि सारेको बताउनुभयो। अध्यक्ष यादवले वर्तमान संसदीय प्रणालीले देशमा राजनैतिक स्थिरता दिन नसकेको र गणतन्त्रलाई बलियो बनाउन पनि असक्षम भएको बताउनुभयो। संसदीय कार्य, व्यवस्थापकीय कार्य व्यवस्थापिकाले गर्ने कार्यमा सीमित रहने र कार्यकारिणी राष्ट्रपतिले सरकार निर्माण गरेर कार्यकारिणी अधिकारको उपयोग गर्ने र स्वतन्त्र र निष्पक्ष न्यायालय, राजनीतिक हस्तक्षेप र कार्यकर्ताको नियुक्ति, राजनीतिक प्रभावबाट मुक्त स्वतन्त्र र सक्षम न्यायालयको व्यवस्था गर्नका लागि वर्तमान संविधान नै संशोधन गर्नुपर्दछ। अध्यक्ष यादवले देशको निर्वाचन प्रणालीलाई खिचडीको संज्ञा दिँदै निर्वाचन प्रणाली महँगो, विकृतिमूलक भएको बताउनुभयो। उहाँले निर्वाचन प्रणालीलाई संशोधन गरेर समानुपातिक निर्वाचन प्रणालीतर्फ अघि बढ्नुपर्ने बताउनुभयो। आसन्न मङ्सिर 4 को चुनावका लागि निर्वाचन आयोगले प्रचारको समय खुला गरेसँगै राजनैतिक दलहरू व्यापक प्रचारमा जुटेका छन्। त्यसमा पनि 5 दलीय सत्ता गठबन्धन विरुद्ध आफ्नै तालमेल जुराएर चुनावमा होमिएका ओलीको शैली आक्रामक बन्दै गएको छ। ओलीले सत्ता गठबन्धनका कमजोरीलाई मुद्दा बनाएका छन्। एक रिपोर्ट। यसै पनि आक्रामक स्वभावका एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचनका बेला नरम हुने कुरै भएन। चुच्चे नक्साको जिल्ला दार्चुलाबाट चुनावी सभाको ध्वनि फुकेपछि ओली झन गरम बनेका छन्।
अब 5 दलीय गठबन्धनको सातो खाएर ब्यालेट भर्नु ओलीको नीति छ। सँगसँगै राष्ट्रियताको पक्षमा खरो वकालत गर्दै आएका उनले भारतले मिचेका 1-1 इन्च जमिन फिर्ता ल्याउने आँट देखाएर जनताको मन जित्ने प्रयास गरेका छन्। म भारतलाई अहिले पनि भन्न चाहन्छु, नदी ओरतिर सर्यो भनेर सीमावर्तिर सर्ने होइन, पहिली नदी भएका ठाउँमा भारतले बाँध लगाउने होइन, ठुलो भारतको सानो चित्त हुनु हुँदैन। ठुलो भारतले सानो चित्त गर्ने होइन, खोलो उता सर्यो कि सिमाना सारिहाल्ने। यति विशाल भारत छ, यति सिमाना सार छ, यो सुहाउँदैन। नेपाली जनताले यस्तो कुरालाई थिचोमिचोको रूपमा बुझ्छन्, त्यो कुरा भारतले गर्नु हुँदैन। म भारतका नेताहरूलाई भनिरहेको छु, कुराकानीमा मैले यो कुराहरू उठाएको छु। हुन त टालाटुली बटुली कति राम्री पुतली हो, तर गठबन्धनका क्रियाकलापमा गहिरो नजर गाडेका ओलीले सरकार सञ्चालनदेखि गठबन्धनका नाममा भइरहेको व्यथितिमाथि व्यङ्ग्य गर्दै टालाटुली बटुली कति राम्री पुतली भनी उचितो काटेका छन्। एउटा भिजनलेस, मिसनलेस, प्रोग्रामलेस, केही पनि नभएको, स्वार्थ मात्रै भएको, स्वार्थको गठजोड। हिजो मैले दार्चुलामा बोल्दाखेरि पनि भनेको थिएँ, टालाटुली बटुली कति राम्रो कठपुतली यो सरकार। यो कठपुतली स्वार्थहरूले बनेको कठपुतली, स्वाभिमान नभएको कठपुतली। सायद वर्ड्सवर्थले लेखेका थिए एउटा कविता प्याट्रियोटिजम भन्ने, त्यसमा त्यस्ता मान्छेहरू 2 पल्ट मर्छन् भनेको छ। They died twice. यसै पनि साङ्गठनिक आधारमा पहिलो शक्तिका रूपमा स्थापित एमाले स्थानीय तहको निर्वाचनमा केही खुम्चिएको छ। त्यसको साटो फेर्नकै लागि पनि संसदीय निर्वाचनमा ओलीको शैली आक्रामक बनेको छ। विपक्षीमाथि कडा नजर राख्नु र विपक्षीकै नीतिमाथि हस्तक्षेप गर्दै आफू स्थापित हुनु ओलीको अर्जुन दृष्टि हो। फलत विपक्षी दलको भण्डाफोर गर्दै हिँडिरहेका ओलीले काङ्ग्रेस शाब्दिक लोकतान्त्रिक शब्दजालमा रमाइरहेको र प्रचण्ड माधव विधिको समस्या रहेको दाबी गर्दै आएका छन्। कांग्रेसलाई डेमोक्रेसी शब्द मनपर्छ, व्यवहार मन पर्दैन। कांग्रेसले डेमोक्रेसी भन्ने शब्द भनिरहन्छ तर व्यवहार गर्दैन। सम्मेलन हुन थाल्यो भने कुर्सी हान्छ। नेपालमा यसका नाइके प्रचण्ड र माकुने भन्ने मान्छेहरू छन्। उनीहरूले त्यही मात्रै गरिरहन्छन् सधैँ। पार्टी भित्रै हुँदा, सरकारमा हुँदाखेरि पनि उनीहरूको काम कहिल्यै पनि सरकारको एक शब्दमा समर्थन गरेन। त्यति मात्र कहाँ हो र, चितवनमा चुनाव हार्ने बुझेपछि रातारात गोर्खा पुगेर आफूलाई सुरक्षित बनाएका माओवादी अध्यक्ष प्रचण्डलाई भगौडाको बिल्ला समेत भिराएका छन्। जो आफ्नै गाउँ चितवनमा टिक्न नसकेर भागेर गोर्खा जान्छ, अब विदेशमा त्यस्ताका पछाडि लागेर सङ्गठन बनाएर हुन्छ के? त्योभन्दा त बरु चुप लागेर सुती खेती गरेर खाए हुन्छ नि। के को प्रचण्डको? माधव नेपालको एउटा गुट, पुष्पकमल दाहालको एउटा गुट कठैभरि। देशमा 17,000 मान्छे मारिए, विधवा छन् कति, एकल छन् कति, टुराटुरी छन् कति। लखनऊ लुट भनिन्थ्यो, लखनऊ लुटमा त गहना गुरिया मात्रै लुटिन्थे, सुन चाँदी हिरा मोती मात्रै लुटिन्थ्यो। यिनले त पर्दा सर्दा झ्याल ढोका पनि फुकाल्न लान्छ। यस्तो लुट हुन्छ र देश कङ्गाल हुन्छ। यसअघि नै कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई लाइभ डिबेटको निम्तो दिएर चुनौती प्रहार गरेका ओलीले कल केपीबाको अभियान चलाएर बच्चादेखि वृद्धसम्म चर्चा बटुलेका छन्। फेरि एकपटक ओली नै प्रधानमन्त्री भन्ने आवाजलाई व्यापक बनाउन थालेका छन्। एमाले पनि ओलीकै मुखोट देखाएर देशभर प्रभाव छोड्ने तयारीमा छ। चुनावको मुखमै ओलीको राष्ट्रवादी छवि फेरि झल्किन थालेपछि सत्ता गठबन्धन झस्किन थालेको छ। फलत गठबन्धनका नेताहरू पनि काउन्टर अट्याक दिन थालेका छन्। नेपालमा एउटा पार्टी छ, त्यसको नाम तपाईहरुलाई थाहा छ, नेकपा एमाले भन्ने पार्टी छ। जुन पार्टीले नेपाली जनतालाई सधैँ झुट्टा पुरा नहुने सपना देखाएर समय समयमा नेपाली जनतालाई भुल्याउने गर्दछ। ओली नेतृत्वको सरकारले जारी गरेको चुच्चे नक्सा
आर्थिक अवस्था र विकास निर्माणलाई उपलब्धिको रूपमा लिँदै गठबन्धनलाई कमजोर पार्ने नीति एमालेको छ। देउबा नेतृत्वको सरकारको कमजोर आर्थिक वृद्धि, सत्ता सञ्चालनमा देखिएको व्यतिथि लगायतलाई मुख्य मुद्दा बनाएका ओली सत्ता गठबन्धनको आन्तरिक कलहलाई समेत कमजोरी बनाएर नाफा निकाल्ने दाउमा छन्। तर पश्चिमबाट उदाएर पूर्वमा सुरक्षित अवतरणको बाटो खोजिरहेको ओलीको सूर्य कति सफल होला मङ्सिर 4ले पर्दाफास गर्नेछ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। चुनाव प्रचारका लागि गृह जिल्ला डडेलधुरामा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउबा चुनावी सभालाई सम्बोधन गर्न व्यस्त हुनुहुन्छ। आज डडेलधुराको अझै मरु गाउँपालिकाको भद्रपुरमा आयोजित सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै देउबाले चुनावपछि पनि गठबन्धनकै सरकार बन्ने दावी गर्नुभयो। प्रधानमन्त्री देउबाले एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ संकेत गर्दै षड्यन्त्रपूर्ण ढङ्गले राष्ट्रपतिलाई मध्यराति 2 बजे उठाएर संसद विघटन गरेपछि त्यसका विरुद्धमा गठबन्धन बनेको बताउनुभयो। सत्ता गठबन्धनका उम्मेद्वारलाई जिताउनका लागि माहौल तयार पार्न प्रधानमन्त्री देउबा बिहिबारदेखि डडेलधुरामा व्यस्त हुनुहुन्छ। देउबाले भोलि आलीताल गाउँपालिकाको गोदाम र परशुराम नगरपालिकाको जोगबुढामा गठबन्धनले आयोजना गर्ने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रतिनिधि सभाको निर्वाचन मुखैमा आइसक्दा उम्मेद्वारहरू मतदाता रिझाउन घर दैलोमा व्यस्त छन्। आफ्नो पक्षमा भोट खसाल्न अनेक तरिका अपनाएका उम्मेद्वारहरू फेरि पनि उही पुरानै आश्वासनका पोका बाड्ने गरेका बाचा पूरा गर्ने भन्दै पानी पँधेरो धाइरहेका छन्। एक रिपोर्ट। निर्वाचन आयोग अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराइसकेपछि केही नजिक र आफ्ना व्यक्तिहरूमाझ मात्रै भेटघाट गरिरहेका उम्मेद्वारहरू पछिल्लो समय दल बलका साथ गाउँ पस्न थालेका छन्। निर्वाचन आयोगले घर दैलो र प्रचार प्रसारलाई खुला गरेसँगै नेता तथा उम्मेद्वारहरू नजिकका कार्यकर्ताका साथ प्रत्येक मतदाताको घर आँगनमा पुग्न थालेका हुन्, जसले गर्दा लामो समयसम्म टुटेको जनता र नेताबीचको दूरी पुनः एकपटक जोड्ने पुल बनेको छ। त्यसो त निर्वाचनमा जसरी पनि मत तानेर जित्ने दाउमा रहेका उम्मेद्वार र जनता बीच करारमा सम्झौता भएको चोक चोकमा देख्न पाइन्छ। जनता खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारको माग गरिरहेका छन् भने यता भोट पाउनकै लागि मतदातामाझ झुकेका उम्मेद्वारहरू आफूले सक्ने नसक्ने हैसियत नहेरिकनै हुन्छ बहादुरको शैलीमा अघि बढिरहेका छन्। नेता आए पनि हुनेलाई केही छैन। यहाँ हामी यो जनतालाई चाहिँ उही भेडा बाख्रा बनायो। यो बाढी पीडित बढ्ने यत्रो 50 वर्ष भइसक्यो बाढी पीडितको समस्या कसैले नि समाधान गर्न सक्नेवाला छैन। आश्वासन मात्रै यो चुनावको बेला चाहिँ चहल पल्छ, चुनाव सकेपछि सक्यो, यो खेल खतम। त्यसैले त उम्मेद्वारहरू विभिन्न विकास योजना र सेवा सुविधाको आश्वासनसहित घोषणापत्रको प्याकेज बोकेर मतदाता आकर्षित गर्न व्यस्त छन्। मतदाताहरू पनि तित खोलेर आफ्नो दैनिक जीवनको समस्या साथै सरकारी कार्यालयमा हुने झमेला र शास्तिलाई सहजीकरण गरिदिन आग्रह गरिरहेका छन्। निर्वाचित जनप्रतिनिधि 12 वर्षमा फर्किने खोला झै नभएर निर्वाचित भइसकेपछि पनि नभाई जनतामाझ नै रहिरहन अनुरोध गरेका छन्। पोजिटिभ रेस्पोन्स मैले चाहिँ पाएको छु, उत्साह सबैको चाहिँ छ। र मुख्य कुरा के हो भन्दाखेरि अहिले चाहिँ सबैको यो चाहिँ प्रब्लम भनेको यहाँको चाहिँ क्षेत्रको यो अब वेस्ट म्यानेजमेन्टको पनि कुरा छ हैन, र पानीको चाहिँ एकदमै सबैले चाहिँ ठाउँ ठाउँमा यो मेरोमा चाहिँ कहिले आउँछ भन्ने कुरामा नै अब फोकसिङ भइरहेको छ। त्यसो त जनप्रतिनिधिहरू आफू जनताको प्रतिनिधि भएका कारण सधैँ जनतामाझ नै रहने तर्क गर्छन्। नेपालमा एउटा प्रचलित उखान छ, 12 वर्षमा खोला पनि फर्कन्छ। 12 वर्षमा खोला फर्किन्छ फर्किँदैन भन्ने त निश्चित हुँदैन, तर प्रत्येक 5 वर्षमा दायाँ बायाँ सुरक्षाकर्मी राखेर हिँडडुल गर्ने नेताहरू भने जनताको झुपडीमा हात फैलाउँदै फर्कने गरेका छन्। हामी यहीँको मान्छे, हामी यही बाटो हिँड्ने, यहीँको खानेपानी खाने, यही टोल छिमेक साथीभाइ नाताको त हरेक टोलमा हिजोदेखि पुगिराखेको हो। हरेक ठाउँको कुरा हामी आफै भुक्तभोगी। हामी यहीँको चाहिँ यहीँ उद्योग चलाएको छ मैले, यहीँ हाम्रो स्टाफहरू, यहीँ हाम्रो साथीभाइहरू, हामीलाई सबै थाहा छ, जनरल कुरा सबै थाहा छ। आसन्न निर्वाचनमा कतिपय पहिलो पटक त कति दोहोरिएर पनि जनतामाझ गइरहेका छन्। त्यही भएर पनि होला उम्मेद्वार पिछेका मत माग्ने शैली फरक छ। मत माग्न उम्मेद्वारहरू घर दैलो मात्रै गरिरहेका छैनन् कि ठाउँ अनुसार खेत बारी कुलो पानी पँधेरो पुगेर मतदाता आकर्षित गर्दै रोचक शैलीका परिदृश्यहरू देखाइरहेका छन्।
एकातर्फ वृद्धा भत्ताको आश्वासन बाँडिरहँदा अर्कातर्फ भने आफूलाई आगामी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहेका काठमाडौँ 4 का गगन थापालाई 87 वर्षीय वृद्धाले दिएको शुभकामना चर्चाको विषय बनेको छ। प्रधानमन्त्री हुने मौका छ, हुनुपर्ने थुतुनो छ, थुतुनो त्यस्तो छ, हुनु पर्यो भनेर आशीर्वाद दिनु पर्यो। जय कल्याण हो। म त 87 भइसके, मान्छे यस्तो गति मात्रै हो। दलीयकरणमा चिरिएका राजनीतिक अवस्थाले ठूला दलका धेरै कार्यकर्ता नेताका पछाडि नै हुन्छन्, तर जनताबाट निर्वाचित हुनुपर्ने बाध्यता रहेका कारण जनमत कसका पक्षमा पर्छ भन्ने आकलन त्यसै गर्न सकिँदैन। हिजो घोषणापत्रमा लेखिएको मुद्दा र जनतामाझ गरिएको बाचा पूरा नगरेका उम्मेद्वारहरू नै फेरि जनताको आँगनमा हात फैलाउँदै पुगेका छन्। अहिले पनि जनता सचेत भएनन् र पुनः तिनै नेतालाई नै संसदको टिकट काटिदिने हो भने अर्को वर्ष यिनीहरूलाई केही गरेनन् भनेर पछुताउनु बाहेक अन्य विकल्प रहने छैन। त्यसैले आफ्नो विवेकको प्रयोग गरेर योग्य उम्मेद्वार छान्नु नै मतदाताको दायित्व हो। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। निर्वाचन आयोगका आयुक्त सगुन शमशेर जबराले प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउनु पर्नेमा जोड दिनु भएको छ। यसका लागि राजनीतिक दल, उम्मेद्वार, सञ्चार माध्यम, सुरक्षाकर्मी लगायत सबै सरोकारवालाहरूको हाते मालो आवश्यक भएको उहाँको भनाइ थियो। जनकपुर धाममा आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरोकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा आयुक्त जबराले निर्वाचन आयोगको एक्लो प्रयासबाट मात्र निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न हुन नसक्ने भएकाले यसमा सबै पक्षको सहयोग आवश्यक रहेको बताउनु भएको हो। उहाँले निर्वाचन आचार संहिता पालना गर्न सबै पक्ष गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। निर्वाचन आचार संहिता उल्लङ्घन भइरहे आयोग चुप लागेर नबस्ने भन्दै उहाँले अब स्पष्टीकरण मात्र नसोधी जरिवाना पनि गर्ने बताउनु भयो। उहाँले आयोगमा खर्च विवरण नबुझाउनेहरूमाथि कारबाही सुरु गरिएको पनि बताउनु भयो। आयोगले मत बदर घटाउने भन्दै आजबाट देशका विभिन्न स्थानमा नमुना मतदान गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउबासँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको खासै चित्त दुखाइ छैन। तर ओलीको प्रहारमा निरन्तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पर्दै आएका छन्। यता प्रचण्ड पनि ओलीकै उछितो काटेर चुनाव जित्ने दाउमा छन्। यसपालिको संसदीय निर्वाचन नै कम्युनिस्ट ठिक छ वा कम्युनिस्ट जस्तो विरुद्ध एक रिपोर्ट। यो निर्वाचन मूलत प्रचण्डले ओली सिद्ध्याउने कि ओलीले प्रचण्ड सिद्ध्याउने महाभिडन्तकै तयारीमा छ। त्यसमा माधव कुमार नेपाल र बाबुराम भट्टराई जस्ता पात्रहरू सहायक रूपमा सीमित छन्। तर उनीहरूभन्दा अलि फरक विचार सिद्धान्तका शेरबहादुर देउबा सबैलाई घुमाएर आफ्नो दाउ छोप्ने तयारीमा छन्। यद्यपि आफूलाई कम्युनिस्ट भन्ने ओली प्रचण्डको चेत खुलेको छैन, बरु उनीहरू अझै भिडेर एकअर्काको सत्तो सराप गर्दै कम्युनिस्ट मास्ने तयारीमा छन्। एकअर्का लक्षित भनाइ सुन्दा उनीहरू भिडेरै पत्ता साफ हुने सिवाय केही देखिँदैन। यी मान्छेहरूको तपाईँ किन नाम उच्चारण गरिरहनु भएको छ बेकार? मङ्सिर 4 गते जनतालाई फैसला गर्न दिनुहोस्। अब भागी भागी लुकी लुकी कहिले काठमाडौँ आउने, कहिले चितवन जाने, काठमाडौँबाट रौतहट जम्प गर्ने, चितवनबाट गोर्खा जम्प गर्ने, यी उपियाँ फड्किएर चाहिँ फड्किँदै ज्यान बचाउँदै गरेका मान्छेहरू कति नाम लिनुहुन्छ यिनीहरूको, जसले देशलाई यत्रो पीडा भगाएका छन्। कति आनन्दले तपाईँ नाम लिइरहनु भएको छ। गत निर्वाचनमा ओली प्रचण्ड वाम गठबन्धन गर्दै चुनावमा होमिएका थिए। त्यति बेलाको मूल मकसद चुनावपछि वाम एकता वा पार्टी एकता गर्नु थियो। ओली प्रचण्डको चाहना अनुसार नै एमाले माओवादी मिलेर नेकपा बन्न सफल पनि भयो। तर नेकपा विभाजनको 1 वर्षपछि समेत उनीहरूको रिसराग मरेको छैन। ओलीलाई सत्तो सराप गर्दै प्रतिगमनकारीको तकमा दिएर भोट बढाउने मिसनमा प्रचण्ड छन्। प्रचण्डलाई प्रमादेशीको नाम दिएर आफूलाई जनमतधारीको अहङ देखाउनु ओलीको बाध्यता बनेको छ। तर ओलीकै दुष्प्रयासका कारण देश खाल्टोमा गएको भन्दै आफूलाई अग्रगमनकारी देखाउने प्रचण्डले कुनै कसर बाँकी राखेका छैनन्। दलालदेखि देश टुक्राउने विखण्डनकारीको नाम दिन समेत
पछि परेका छैनन्। अहिले पनि त्यो पुरै प्रतिगमन परास्त भइसकेको छैन। अझै पनि जमरको यो संविधान र जनताले पाएको अधिकार उल्ट्याउन चाहने एउटा विचार, एउटा प्रवृत्ति, एउटा अर्को गठबन्धन छ। तपाईहरुले देखिराख्नु भएकै छ। त्यो गठबन्धन राजावादीहरूको गठबन्धन। यो देशलाई पनि एक राख्न हुँदैन, बरु टुक्र्याउनु पर्छ भन्नेहरू पनि त्यसमा सामेल छन्। दलालहरू छन्, नोकरशाहहरू छन्, तिनीहरूको एउटा गठबन्धन छ। हामीहरू अग्रगमनको हिजो 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वको भूमिका खेल्ने दलहरू र नेताहरूको गठबन्धन एकातिर छ भने अर्कोतिर यसलाई उल्ट्याउनेहरूको पनि गठबन्धन छ। उनीहरूकै टक्रावका कारण हुँदाखदाको पार्टी विभाजन भयो, झण्डै बहुमतधारी सरकार पतन भयो। विगतमै गरेको बेइमानीका कारण कम्युनिस्टप्रति असन्तुष्ट बनेको परिणाम जनताले स्थानीय तहको निर्वाचनमा मतमा खसाएका छन्। त्यही अवस्था संसदीय निर्वाचनमा दोहोरिने सम्भावना बलियो छ। यसो हुँदा अबको प्रमुख शक्ति नै कांग्रेस बन्ने छ। तल्लो तहका नेता कार्यकर्ताहरू जतिसुकै एकताको पक्षमा उभिए पनि शीर्ष नेतृत्वको रवैयाले कम्युनिस्ट आन्दोलन र विचारधारा नै छिन्न भिन्न बन्दै गएको छ। तथापि कार्यकर्ताकै बलमा कम्युनिस्टको एउटा पकड भने कायम रहिरहने विश्लेषकहरू बताउँछन्। कम्युनिस्ट भनेको कुनै बेला सिद्धान्तमा थियो, अहिले सिद्धान्त छैन। त्यसै कारण गठबन्धन र तालमेलको बीचको प्रतिस्पर्धा हो। एकले अर्कालाई व्यक्तिगत रूपबाट तहस-नहस पारेर आफ्नो वर्चस्व कायम गर्ने उद्दृत हुनुहुन्छ। अस्तित्व अर्काको मेटेर आफ्नो अस्तित्व कायम गर्ने कुरामा यो उहाँहरूको प्रतिस्पर्धा हो। किनभने एकले अर्कालाई नचिनेका व्यक्तिहरू होइन उहाँहरू, तर चिनेर पनि चिनेको शक्तिलाई ह्रास गर्न चाहनुहुन्छ कि उहाँहरूले। अझै पनि तल्लो तहमा झिनो आस बोकेर बसेका नेता कार्यकर्ताहरू कम्युनिस्टको मत बचाउने र विरासत फर्काउने पुरापुर कसरत गरिरहेका छन्। तर पार्टी फुटेर साइनो सकिए पनि ओली प्रचण्डको द्वन्द्व झन झन उग्र बन्दै गएको छ। यी दुवै नेताहरू एकले अर्कोलाई कम्युनिस्ट स्वीकार्ने पक्षमा पनि छैनन्। सक्कली कम्युनिस्टको तकमा आफूले लगाएर नक्कली कम्युनिस्टको बिल्ला अर्कोलाई भिडाउने घोचक भिडन्त चलिरहेकै छ। देश चुनावको मुखमै रहेका बेला उनीहरू बीचको घोचपेच छनै पेचिलो बनेको छ। यसले दुवै पक्षलाई सङ्कटमा पार्ने मात्रै होइन, तेस्रो पक्षलाई फाइदामा पुर्याउने पक्का पक्की छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। देश चुनावी सङ्घारमा रहँदा दल र उम्मेद्वार आफ्ना एजेन्डा र दाबी सहित मतदाताको घर घरमा पुगिरहेका छन्। कसैले यसलाई अग्रगामी र प्रतिगामी शक्ति बीचको महासङ्ग्रामको रूपमा अर्थ्याएका छन् भने कसैले राष्ट्रवादी र विदेशीको इसारामा चल्ने शक्ति बीचको भिडन्तको रूपमा अर्थ्याउने गरेका छन्। पछिल्लो शक्ति सङ्घर्षलाई हेर्दा चुनावपछि देशको परिस्थिति बारे कस्तो सङ्केत गर्छ त? एक रिपोर्ट। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मिति नजिकिँदै जाँदा दल तथा उम्मेद्वारहरू मतदाताको घरसम्म पुगिरहेका छन्। निर्वाचन आयोगले आगामी मङ्सिर 1 गतेसम्म प्रचार प्रसार गर्न पाइने बताएपछि सभा सम्मेलन र भेटघाटमा व्यस्त उनीहरूको दौडधुप समेत बढेको छ। यही दौडमा सत्ता गठबन्धन तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको संविधान विरोधी हरकतलाई प्रमुख मुद्दा बनाएर अघि बढेको छ। ओलीले संविधान र व्यवस्था नै सकाउन खोजेको बताउने उनीहरू यही कारण गठबन्धन बनेको र देश बचाउन यसको विकल्प नभएको बताउँदै आएका छन्। यता ओली भने संसद विघटन बाध्यता भएको बताउँदै आएका छन् भने आफूहरू मात्र राष्ट्रवादी शक्ति भएको भाष्य निर्माणमा व्यस्त छन्। सत्ता गठबन्धन केवल सत्ता प्राप्तिका लागि विचार र सिद्धान्त नै नमिल्नेहरू बीच भएको तालमेल बताउने उनी आफू भने व्यवस्था विरोधी राप्रपालाई साथ दिइरहेका छन्। नागरिकता विधेयक र मधेस मुद्दाकै विषयमा मत नमिल्ने जसपालाई समेत साथ लिएर अघि बढेका उनी देशको समृद्धिको आधार एमालेको जित भएको बताइरहेका छन्। सत्ता गठबन्धनले जिते देश विदेशीको खेलमैदान हुने दाबीसहित एमाले उम्मेद्वारले भोट मागिरहँदा ओली केवल गालीकै भरमा चुनाव जित्ने प्रपञ्चमा छन्। तर यही बीचमा पुरातन शक्ति नै काम नलाग्ने भन्दै विकल्पको राजनीतिको दाबीसहित नयाँ दल र स्वतन्त्रहरू पनि चुनावी दौडमा छन्। नो नट अगेनको मुद्दाले सामाजिक सञ्जाल तातिँदै गर्दा यो निर्वाचन परिवर्तनको आधार बन्ने धेरैमा आशा छ। यही कारण यसले सकारात्मक परिणाम दिन नसके त्यसको शिकार यो व्यवस्था नै बन्ने सम्मका विश्लेषण भइरहेको छ। पोलिटिकल जुन चाहिँ एउटा समाजको सचेतनाको स्थितिमा जुन किसिमले चाहिँ यसको विकास भइरहेछ, यसले चाहिँ कति बेला हान्छ, यसले बुमर्याङ गरेर कति बेला ठोक्छ, त्यो चाहिँ यसो भन्न त सक्दैन, म पनि प्रिडिक्ट गर्न त सक्दैन। तर
सात्विक प्रभाव चाहिँ यसको पर्छ र आशा गरौँ 2-3 वर्षभित्रमा चाहिँ यसले चाहिँ हामीले सोचेको अनुकूलको परिणाम चाहिँ यसले दिन्छ र इलेक्सनको जुन प्रणाली जुन छ त्यो पोलिटिकल इन्स्ट्रुमेन्ट नभएर फन्डामेन्टल चेन्जको एउटा चाहिँ निर्भरयोग्य इन्स्ट्रुमेन्ट बन्छ भन्ने हामी अपेक्षा गरौँ। स्थानीय निर्वाचनमा स्वतन्त्रतर्फ देखिएको उछालले समेत यो निर्वाचन परिवर्तनको आधार बन्ने अपेक्षा गर्नेहरू बढेका छन्। तर पुरानै र विशेषतः टेस्टेड अनुहार दोहोरिने सम्भावना नै अहिले बलियो बनेको छ। अर्कातर्फ सिद्धान्तगत ध्रुवीकरण नभएको अहिलेको अवस्थामा कुनै एक शक्ति बलियो बन्ने सम्भावना छैन, जसले अस्थिरता अझै नसकिने यस क्षेत्रका जानकारहरू बताउँछन्। अहिले पनि मुख्य प्रतिस्पर्धा काङ्ग्रेस र एमाले बीच छ भने माओवादी तेस्रो शक्ति बन्ने दाउमा छ। त्यसमाथि प्रधानमन्त्रीमा देखिएको माओवादी अध्यक्ष प्रचण्डको आसक्ति र कम्युनिस्टसँगै प्रतिस्पर्धाको अवस्थाले पनि काङ्ग्रेसले सोचे जस्तै स्थिर सरकारको सपना पूरा हुने सम्भावना कम छ, जसले गठबन्धनकै भविष्यमाथि नै प्रश्न उठ्न सक्ने देखिन्छ भने कुनै दलले बहुमत ल्याउन नसक्ने अवस्थाले पुनः देश अस्थिरताको शिकार हुने देखिन्छ। त्यस्तै दलहरूको घोषणामै र सार्वजनिक चर्चामा समेत प्रदेशको विषय छायामा पर्दा सङ्घीयता कार्यान्वयनमा यो निर्वाचन कोसेढुङ्गा साबित हुने आशा पनि पूरा हुने सम्भावना छैन। यही कारण पुराना नेताहरू समेत यो निर्वाचन नभई लडाईँ भएको र यसले अझ अस्थिरता र अराजकता मौलाउने बताउन थालेका छन्। कोल भन्ने हुन्थ्यो कि कोल यो पेल्ने तेल पिल्ने घुम्याछ त्यही छ, त्यही हो यो चुनावी चक्र घुम्याछ। यो सत्ता र व्यवस्था हुँदासम्म के हो भन्नुहुन्छ भने चुन्नी पनि तिनीलाई अरू हुन्न, किनभने अरूले त सबैलाई ध्वस्त पारिसके नि। एक दोस्रो कुरा किन हुन्न भन्नुहुन्छ भनेदेखि खोल हान्न सक्छ यो चुनावमा, पैसाको ठुलो खोलो भोग्नुपर्छ यहाँ होइन, सत्ता चाहिँ प्राप्त गरिसकेपछि ठुलो भ्रष्टाचार गर्नुपर्छ, कसले सक्छ यहाँ। त्यस कारणले यो चाहिँ नि हुनेवाला होइन। हेर्नुहोस्, हुन त अबका निर्वाचन पुस्तान्तरण र एजेन्डाका दृष्टिले परिवर्तनको आधार बन्ने विश्लेषण गर्नेहरू पनि धेरै छन्। यसो भन्नुमा धेरै अनुहारको यो अन्तिम निर्वाचन हुनुलाई पनि प्रमुख कारण मानिएको छ भने मतदातामा आएको परिवर्तन पनि अर्को कारण हो, जुन निर्वाचनको सङ्ख्यासँगै अझ बलियो बन्दै जानेमा दुईमत छैन। तर खिचडी बनेको राजनीतिक परिस्थिति र वृद्ध नेताकै आशीर्वादले अघि बढेका दोस्रो तहका नेताले नेतृत्व गर्ने अबको समय पनि स्वर्णयुगै बन्ला भन्ने विश्वास गर्ने ठाउँ छैन। त्यसमा पनि नयाँ अनुहारले दबाब दिन पनि नसकेको र पुरानै अनुहार दोहोरिने पक्का भएको यो निर्वाचनमा त झन् त्यो आशा गर्नु उचित देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सेनाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेकपा एमाले झुटको खेती गरेर जनता झुक्क्याउने काम गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार सुनसरीको खुस्कीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै जनता झुक्काउँदै आएको बताउनु भयो। गठबन्धनका तर्फबाट सुनसरी 4 को प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार रहनुभएका काङ्ग्रेस नेता कार्कीले ओली उप संविधान प्रदत्त अधिकार कुण्ठित गर्ने काम गरेको आरोप लगाउनु भयो। मन्त्री कार्कीले केपी ओलीले प्रधानमन्त्री हुने बित्तिकै चुनावमा जनता सामु गरेका बाचा पूरा गर्न छाडेर संविधान प्रदत्त अधिकार कुण्ठित गर्ने कार्यमा जुटेको आरोप समेत लगाउनु भयो। नेकपा एमाले भन्ने पार्टी जे बोल्छ त्यो गर्दैन, जे गर्छ त्यो बोल्दैन। केपी ओली प्रधानमन्त्री हुने बित्तिकै उहाँको ध्यान निर्वाचनको ताका जनताका अगाडि गरेका बाचाहरूलाई पुरा गर्नको सट्टा मन्त्री कार्कीले नेपाली कांग्रेसले बोलेका कुरा पूरा गर्ने भन्दै आगामी निर्वाचनमा पहिलो पार्टी बनाउन आग्रह गर्नुभयो। उहाँले सत्ता गठबन्धनले नै नेपालको विकास गर्ने दाबी समेत गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले देशमा अझै जातीय मुक्ति प्राप्त हुन नसकेको भन्दै मुक्तिका लागि सङ्घर्ष गर्न आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशमा रूपान्तरणको लागि सामन्तवाद, साम्राज्यवाद, बाहुनवाद विरुद्ध लडेर सङ्घर्ष गर्दा पनि वर्गीय, जातीय, महिला, दलित, मधेसी समुदायको मुक्ति हुन नसकेको बताउनु भयो। उहाँले जातीय वर्गीय मुक्तिका निम्ति सङ्घर्ष गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले सामन्तवाद, साम्यवाद, पृथसत्तात्मकवाद, ब्राह्मणवाद, पहाडिया शोषणवादका विरुद्ध लड्दै गर्दा संशोधनवादका विरुद्ध पनि लड्न आवश्यक रहेको बताउनु भयो। विरुद्ध पनि लड्ने त्यो पनि ठिक छ, पृथसत्तावादका विरुद्ध पनि लड्ने त्यो पनि ठिक छ हैन, पहाडी शोषणवादका विरुद्ध पनि लड्ने त्यो पनि ठिक छ, तर यसको साथमा संशोधनवादका विरुद्ध पनि लडाउनु पर्छ। संशोधनवादका विरुद्ध नलडिकन मुक्ति हुन सक्दैन, किनभने त्यो संशोधनवाद सबैमा घुसिया छ। महासचिव वैद्यले नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको स्थापना गरी साम्यवादको प्राप्तिको निम्ति दृढतापूर्वक अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन नजिकै गर्दा उम्मेद्वारलाई भ्याइ नभ्याइ छ। त्यस्तै स्याङ्जामा दुई पार्टीका चर्चित अनुहार बीच प्रतिस्पर्धा हुने भएपछि त्यहाँको माहौल तात्तिँदै गएको छ। एक रिपोर्ट। स्याङ्जा जिल्लामा जम्मा 2वटा निर्वाचन क्षेत्र छन्, जसमध्ये क्षेत्र नम्बर 1 मा 2070 देखि निरन्तर चुनाव लड्दै आइरहेका उम्मेद्वार पुनः भिड्दैछन् भने 2 मा भने पूर्व मन्त्री र काङ्ग्रेसका उपसभापति सांसद बन्ने दौडमा छन्। स्याङ्जा 1 कुनै कुरा गर्ने हो भने त्यहाँ दशक अघिदेखिका परिचित उम्मेद्वार एक अर्काबीच चुनावी मैदानमा उत्रिएका छन्। 2070 देखि निरन्तर चुनाव लड्दै आइरहेका नेकपा एमालेका नारायण प्रसाद मरासिनी र सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका राजु थापा तेस्रो पटक एक अर्का विरुद्ध चुनावमा होमिएका छन्। 2070 मा थापालाई रोजेको स्थानीयले 74 मा भने मरासिनीलाई विजयी गराए। पटक पटक आफ्नो मत फेर्न खप्पी स्याङ्जा 1 मा एक स्वतन्त्र सहित 12 जनाले उम्मेदवारी दिएका छन्। संसदको दौडमा जति भए पनि मुख्य प्रतिस्पर्धा भने यी दुई बीच नै हुने निश्चित छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट पार्टीको केन्द्रीय उपसभापति भइसकेपछि उम्मेदवारी निश्चित गरेका धनराज गुरुङ स्याङ्जा 2 का उम्मेद्वार बनेका छन्। महिनौदेखि जिल्लामै घुमिरहेका गुरुङ मतदाता लोभ्याउनका लागि प्रतिपक्षको आलोचना मात्रै गरेका छैनन्, आफू सरकारमा गएपछि सिंहदरबारमा स्याङ्जाको प्रतिनिधित्व गर्ने बताउँदै हिँडेका छन्। त्यसैले उनी मतदातामाझ आफूले जिते सानातिना मन्त्री होइन, ठुलै मन्त्री भएर यहाँको विकास निर्माणमा प्रत्यक्ष काम गर्ने बाचा गरिरहेका छन्। युवालाई लक्षित गरेर चुनावी मैदानमा हुमिएका गुरुङको देशमा बढ्दो भ्रष्टाचारलाई नियन्त्रण गर्न अभियान थाल्ने मात्रै होइन, आफ्नै पार्टीका भ्रष्ट नेतालाई नै कारबाही गर्ने प्रमुख चुनावी मुद्दा बनेको छ। पहिलो कुरा त चाहिँ ठुला फाइलहरू खोल्नुपर्छ भनेर मैले केन्द्रीय समितिको बैठकमा पटक पटक राखेको छु कि सुरु गर्नुहोस् प्रधानमन्त्रीजी, खोल्नुहोस् है, खोल्नुहोस्, ठुला फाइलहरू खोल्नुहोस् र कुन फाइल खोल्दा कुन चाहिँ पार्टीको नेता पर्छ नहेर्नुहोस् पनि भनिएको छु। किन भन्दाखेरि मैले फेरि यो पनि भन्दै आएको छु, भ्रष्टाचारी कुनै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, राजनीतिक पार्टी हुँदैन भन्दै आएको छु। त्यसैले राजनीतिक पार्टीको पछ्यौरी ओढेर भ्रष्टाचार गर्छ भने त्यो भ्रष्ट नै हो, त्यो राजनीतिक नेता होइन, यो कुरा बुझ्न आवश्यक छ। त्यसैले ठुला फाइलहरू खोल्नुपर्छ। 2074 सालको निर्वाचनमा तत्कालीन उपप्रधानमन्त्री एवं शिक्षा मन्त्री गोपालमान श्रेष्ठलाई पराजित गरेर चर्चा कमाएकी नेकपा एमालेका पद्मा अर्यालले पनि स्याङ्जा 2बाटै आफ्नो उम्मेदवारी दर्ता गराएकी छिन्। गत निर्वाचनमा गोपालमानको विरासतलाई तोडेर संसदको यात्रा तय गरेकी अर्याल मन्त्रीसम्मको पदमा बसिन्। यसै क्षेत्रबाट निर्वाचित भएर पटक पटक मन्त्री बनेकी अर्याल भूमि सुधार मन्त्री भई चुच्चे नक्सा निकाल्दा आफ्नो महत्त्वपूर्ण योगदान रहेको कुरा बताउँदै मतदातामाझ नक्सा नै लिएर घर दैलोमा पुगिरहेकी छिन्। विगत लामो समयदेखि अतिक्रमणमा परेको भूमि हाम्रो हो भनेर खुट्टा टेकेर बकाइदा लिखित रूपमा यो जमिन फिर्ताले भनेर चिठी लेख्ने, इन्डियातर्फ फर्केर चिठी लेख्ने सरकार एमाले सरकार होइन, त्यो सरकार केपी ओलीको नेतृत्वको सरकार होइन। अनि त्यो जमिनको नक्सा जारी गरेर राष्ट्रिय सहमति कायम गरेर अनि हामी अगाडि बढेको होइन, त्यो स्याङ्जाको मतदाताले मतदान गरेको एउटा प्रतिनिधिले जारी गरेको होइन त्यो नक्सा। आज त्यो अनुसारको माटो प्राप्त भएको छ। त्यसैले हामी त्यो माटोसहित, रित्तो नक्सा होइन, माटोसहितको नक्सा ल्याउन चाहन्छौँ। आज त्यो धरापमा परेको छ।
त्यसैले मेरो कुरा भनेको राष्ट्रिय स्वाभिमानको झन्डालाई उच्च बनाउने। स्याङ्जा 1 को तुलनामा क्षेत्र नम्बर 2 को चुनावी प्रतिस्पर्धाले देशको नै ध्यान तानेको छ। स्याङ्जा 2 अहिले चुनावले तातिरहँदा पद्माले बाजी मार्छिन् वा धनराजले सबैको चासो छ। पहिलो पटक प्रतिनिधि सभाको चुनाव लड्न लागेका गुरुङका लागि जित प्रतिष्ठाको विषय मात्रै हुने छैन कि राष्ट्रिय राजनीतिमा उदाउने महत्त्वपूर्ण अवसर पनि बन्नेछ। यता पटक पटक मन्त्री बनिसकेका कारण एमाले सरकारमा आए पुनः अर्यालले पनि कुनै मन्त्रालय सम्हाल्ने सक्ने आधार छन्। स्थानीय स्तरमा फुटेको कम्युनिस्टका मन जोड्न सके अर्यालको जित सुनिश्चित देखिन्छ। तर अर्याल मन्त्री हुँदा त्यो क्षेत्रमा कति काम गरिन्, जनताको मुद्दामा कतिको सम्बोधन गरिन्, त्यो मङ्सिर 4 पछिको निर्वाचन नतिजाले नै देखाउनेछ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। हावामा प्रदूषण बढेपछि भारतको केन्द्रीय राजधानी दिल्लीमा आजदेखि प्राथमिक तहका विद्यालय बन्द गरिएको छ। हावाको प्रदूषण मानव स्वास्थ्यका लागि खतरनाक अवस्थामा पुगेपछि विद्यालय बन्द गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मुख्यमन्त्री केजरीवालले प्राथमिक तहका विद्यालय बन्द गर्ने र गाडीमा जोर बिजोर प्रणाली लागू गर्ने बारे तयारी गरिरहेको बताएका छन्। अहिले दिल्लीको वायु प्रदूषण निकै खराब अवस्थामा पुगेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब पालो खेल समाचारको। बङ्गलादेशमा जारी साफ अन्डर 15 महिला च्याम्पियनसिप फुटबलमा नेपालले लगातार दोस्रो जित निकालेको छ। शनिबार भएको खेलमा घरेलु टोली बङ्गलादेशलाई 1-0 गोल अन्तरले पराजित गर्दै नेपालले लगातार दोस्रो जित निकाल्न सफल भएको हो। नेपालको जितका लागि खेलको 87औं मिनेटमा वर्षा ओलीले गरेको गोल नै निर्णायक गोल भयो। 2 खेल खेलेको नेपाल यो जितसँगै 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। त्यस्तै समान खेलबाट बङ्गलादेश 3 अङ्कसहित दोस्रो स्थानमा झरेको छ। 3 देश सहभागी प्रतियोगितामा अब नेपालले बुधबार भुटान र शुक्रबार पुनः बङ्गलादेशसँग खेल्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्वार्थ केन्द्रित सरकारबाट देश नबन्ने ओलीको दाबी। निर्वाचनपछि एमाले सत्तामा आउने जिकिर। जसपाले प्रत्यक्ष निर्वाचित कार्यकारी र 10 प्रदेशको अवधारणा अघि सार्यो। निर्वाचनमा केन्द्रित दलहरू आरोप प्रत्यारोपमा व्यस्त। ओलीले संसद विघटन गरेपछि गठबन्धन गर्नु परेको प्रधानमन्त्री देउबाको भनाई। निर्वाचनपछि गठबन्धनकै सरकार बन्ने दाबी। स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचनको वातावरण बनाइने आयोगको भनाई। आचार संहिता उल्लङ्घन भइरहे जरिवाना गराउने चेतावनी। बदरमत घटाउन नमुना मतदान सुरु। हावामा प्रदूषण बढेपछि भारतको दिल्लीमा आजदेखि प्राथमिक तहका विद्यालय बन्द। सार्वजनिक सवारीमा पनि जोर बिजोर प्रणाली लागू गर्ने तयारी। र साफ अन्डर 15 महिला च्याम्पियनसिप फुटबलमा नेपालको लगातार दोस्रो जित। खेलको अन्तिममा वर्षा ओलीले गरी निर्णायक गोल। बङ्गलादेश 1-0 गोल अन्तरले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।